राष्ट्रको शान हाम्रो किसान। नमस्कार। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश सरकार र हाम्रो किसान टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बागमती प्रदेश कृषि डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विद्या भट्टराई। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश सरकार अन्तर्गत कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रमा भएका विकास तथा नवीनतम प्रविधिहरू समयमा नै कृषक, व्यवसायी, सरकारवाला तथा समुदाय समक्ष पुग्न तथा तिनको उचित ग्रहण हुन आवश्यक रहेकाले आम किसानमा समय सापेक्ष सूचना प्रवाह गरी उत्प्रेरणा जगाउन कृषिको समग्र विकास अपरिहार्य भएकाले मन्त्रालयले गरेका कामको दस्तावेजीकरण र सफल कृषकको अनुभव, मन्त्रालयको कुशल रणनीति, कृषिका असल अभ्यास तथा उत्कृष्ट कृषि कार्यहरू प्रचार प्रसार गरी स्थानीय सरकार तथा किसानको लागि मार्गदर्शन र कृषक तथा सरकारवालाहरू बीच सन्देश प्रवाह गरी समग्र कृषिको विकासमा टेवा पुर्याउने गरी बागमती प्रदेशका 13 जिल्लामा भएका गतिविधिहरूलाई समेट्ने गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश र हाम्रो किसान टेलिभिजनको संयुक्त सहकार्यमा बागमती प्रदेश कृषि डायरी कार्यक्रम सुरु गरिएको हो। प्रत्येक महिनाको 2 पटक 15-15 दिनको फरकमा पाक्षिक रूपमा प्रसारण हुने बागमती प्रदेश कृषि डायरीमा समाचार, सन्देश, किसानको बोली, अन्तर्वार्ता, विभिन्न प्रविधि र सफल किसानका कथाहरू समय सापेक्ष सामग्री बन्नेछन्। सुरु गरौँ आजको पहिलो श्रृङ्खला कार्यक्रम बागमती प्रदेश कृषि डायरीमा पाक्षिक रूपमा तयार पारिएको किसान खबर। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश हेटौडाले आपतकालीन आकस्मिक रोग तथा क्षति न्यूनीकरण कार्यक्रम अन्तर्गत कृषि क्षेत्रमा विपदबाट क्षति पुगेका कृषकलाई राहत वितरण कार्यविधि 2079-80 बमोजिम राहत वितरण गर्ने भएको छ। इच्छुक कृषकले कार्यालयको वेबसाइटमा जारी तपसिल बमोजिमका कागजातहरू मन्त्रालयमा बुझाउन सम्बन्धित सूचना प्रकाशन गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश हेटौडाले आर्थिक वर्ष 2079-80 स्वीकृत कार्यक्रम अनुसार कृषि विश्वविद्यालयको सहकार्यमा कृषि अनुसन्धान तथा प्रसार केन्द्र स्थापनाको विस्तृत परियोजना प्रतिवेदन DPR सहित कार्यालयको वेबसाइटमा जारी तपसिल बमोजिमका कागजातहरू 30 दिनभित्र मन्त्रालयमा दर्ता गर्न सूचना प्रकाशन गरेको छ। मेलम्चीको पानी वितरण सुरु भएको छ। तेस्रो पटक उपत्यकाका धारामा खानेपानी वितरण सुरु भएको हो। गत असार 17 गतेबाट मेलम्चीको पानी वितरण बन्द भएको थियो। बागमती प्रदेश सरकारले कृषि सम्बन्धी प्रदेश कृषि विकास अध्यादेश ल्याएको छ। यो अध्यादेश बागमती प्रदेश राजपत्रमा समेत प्रकाशित भइसकेको छ। अध्यादेशबाट ल्याइएको यो व्यवस्थाले कृषि क्षेत्र सुधार गर्नमा ठूलो मद्दत मिल्नेछ। चितवन जिल्लामा यस वर्ष वर्षे धानको उत्पादन बढेको छ। कृषि ज्ञान केन्द्र भरतपुरका अनुसार जिल्लाभर यस वर्ष धान उत्पादन 11,486 मेट्रिक टन वृद्धि भएको हो। यस वर्ष 22,972 हेक्टर क्षेत्रफलमा 96,482 मेट्रिक टन धान उत्पादन भएको छ। भरतपुर महानगरपालिकाले व्यावसायिक रूपमा माछा पाल्ने किसानलाई विद्युत महसुलमा 50% अनुदान दिने भएको छ। महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को स्वीकृत पशु सेवा विकास कार्यक्रम अन्तर्गत व्यावसायिक मत्स्य फार्मको विद्युत महसुलमा 50% अनुदान दिन लागेको हो। कोभिड-19 को कहरले थला परेका ह्याचरी उद्योग अहिले बैंक ऋणको ब्याज र उत्पादित चल्ला बिक्री नभएपछि थप सङ्कटमा छन्। यही सङ्कटले अहिले ह्याचरी उद्योग बन्द हुन थालेका छन्। ह्याचरी उद्योगमा परेको प्रभाव सबैभन्दा धेरै कुखुरा पालन हुने चितवनमा बढी छ।
अन्तर्राष्ट्रिय किसान आन्दोलनको विश्वव्यापी नेतृत्वको स्थायी समितिको बैठक यही मङ्सिर 26 गतेदेखि पुस 2 गतेसम्म नेपालमा भइरहेको छ। ललितपुरको गोदावरीमा भएको बैठकमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका 80 राष्ट्रका किसान संगठनका नेतृत्व तथा प्रतिनिधिको सहभागिता रहेको छ। आलु र दुधको गुणस्तर र परिमाणमा अत्याधिक नोक्सान हुने गरेको एक अध्ययनले देखाएको छ। खाद्य तथा कृषि संगठनले दुध र आलुको उत्पादन बढी हुने बागमती प्रदेशका 4 जिल्ला काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर र चितवनमा 5 महिना लगाएर गरेको अध्ययनले आलु र दुधको उत्पादन र गुणस्तरमा समस्या देखिएको हो। खानेपानी मन्त्री उमाकान्त चौधरीले अस्थायी रूपमा भए पनि काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको छ। मेलम्चीको पानी पुनः वितरण कार्यक्रममा सहभागी हुँदै मन्त्री चौधरीले काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको हो। सिन्धुपाल्चोक मेलम्ची नगरपालिकाले कृषि उत्पादन तथा नियन्त्रण प्रणाली कार्यान्वयनमा ल्याएको छ। किसान अनुदान कार्यक्रमलाई व्यवस्थित, कृषकको वर्गीकरण एवं कृषक परिचय पत्र वितरण र कृषिसँग सम्बन्धित तथ्याङ्कलाई अद्यावधिक गर्ने ध्येयले सो प्रणाली सञ्चालनमा ल्याइएको हो। धानको समर्थन मूल्यको कार्यान्वयन र मलको सहज आपूर्तिका लागि पहल गर्नुपर्ने लगायत विभिन्न 7 बुँदे माग सरकारसँग राखिएको छ। अखिल नेपाल किसान महासंघ र नेपाल किसान महासंघको संयुक्त आयोजना गरिएको पत्रकार सम्मेलनमा धानको समर्थन मूल्यको कार्यान्वयन र मलको सहज आपूर्ति गर्न माग अगाडि सारिएको छ। हेटौडा उपमहानगरपालिकाले कमानेमा कृषि तथा पशु सेवा केन्द्र स्थापना गरेको छ। कृषि तथा पशुको क्षेत्रमा लागेका किसानको सुविधाका लागि पालिकाले केन्द्र स्थापना गरेको हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले तोकेको क्षेत्रमा निश्चित प्रतिशत कर्जा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। कृषि, साना तथा मझौला व्यवसाय, ऊर्जा जस्ता क्षेत्र नै छुटाएर ब्याङ्कहरूलाई निश्चित लगानी गर्नुपर्ने व्यवस्था गरिएको हो। तर तोकिएको क्षेत्रमा ब्याङ्कहरूले लगानी गरेर पनि मापदण्ड अनुसार भने अझै नभएको देखिएको छ। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विदेशबाट गाई ल्याउने किसानलाई हवाई भाडा अनुदान दिने कार्यविधि तयार पारेको छ। मन्त्रालयले विदेशबाट हवाई मार्फत गाई ल्याउने किसानहरूलाई 1 लाख रुपैयाँ बराबरको अनुदान दिने गरी कार्यविधि तयार पारेको हो। दर्शकवृन्द, बागमती प्रदेश कृषि डायरीमा किसान खबरपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकारले यसअघि दिँदै आएको अनुदानका कार्यक्रमहरूलाई परिमार्जित गर्दै सञ्चालनमा ल्याएको बिउ पुँजी कोष परिचालन कार्यक्रम। यसअघिका अनुदानका कार्यक्रमहरू अपेक्षाकृत रूपमा प्रभावकारी नभएको र अनुदान दिने र लिने दुवै सन्तुष्ट नभएको भन्दै मन्त्रालयले कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्दै कृषि व्यवसाय सञ्चालनको लागि बाली वस्तुहरूको उत्पादन, प्रशोधन र बजारीकरणका लागि सुरुवाती चरणमा बिउ पुँजी उपलब्ध गराउने भएको हो। नयाँ बिउ पुँजी कोष परिचालन कार्यक्रम सम्बन्धी तयार पारिएको रिपोर्ट अबको सामग्री बन्नेछ। हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन। छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बागमती प्रदेश कृषि डायरीमा। म प्रस्तोता विद्या भट्टराई। दर्शकवृन्द, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसअघि दिँदै आएको अनुदानलाई रोकी एकै पटक सञ्चालनमा ल्याएको नयाँ बिउ पुँजी कोष परिचालन कार्यक्रम प्रभावकारी होला त? अनुदान लिने बानी परेकाहरूलाई नयाँ बिउ पुँजी कार्यक्रमले मन्त्रालयले लिएको अपेक्षा पूरा हुन्छ त? आखिर नयाँ बिउ पुँजी कार्यक्रम के हो र कसरी सञ्चालन भइरहेको छ त? हेरौँ अबको प्रस्तुतिमा। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकारले यसअघि दिँदै आएको अनुदानका कार्यक्रमहरूलाई परिमार्जित गर्दै बिउ पुँजी कोष परिचालन कार्यक्रम सञ्चालनमा ल्याएको छ। यसअघिका अनुदानका कार्यक्रमहरू अपेक्षाकृत रूपमा प्रभावकारी नभएको र अनुदान दिने र लिने दुवै सन्तुष्ट नभएको भन्दै मन्त्रालयले कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्दै कृषि व्यवसाय सञ्चालनको लागि बाली वस्तुहरूको उत्पादन, प्रशोधन र बजारीकरणको लागि सुरुवाती चरणमा बिउ पुँजी उपलब्ध गराउने भएको हो। सोको
लागि बीयूपीजी कार्यविधि 2079 मन्त्री परिषदबाट स्वीकृत भई राजपत्रमा प्रकाशन समेत भएर अहिले मन्त्रालय मातहतका निकायहरू, निर्देशनालय, बागमती प्रदेशका 13वटै जिल्लाका कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूबाट प्रस्ताव आह्वान समेत भइसकेको छ। उक्त बीयूपीजी कृषि फार्म, कृषि कम्पनी, कृषि उद्यमी, कृषक समूह र कृषि सहकारीहरूलाई समावेश गरिनेछ। उक्त कार्यक्रमको लागि व्यावसायिक योजनाका आधारमा बढीमा 20% रकम ऋणका रूपमा उपलब्ध गराइनेछ। स्वीकृत बीयूपुँजी 3 किस्तामा उपलब्ध गराइने र पहिलो पटक सम्झौता गर्दा 10%, दोस्रोमा कार्य सम्पन्न पश्चात 40% र 100% कार्य सम्पन्न भएपछि 50% रकम उपलब्ध गराइने कार्यविधिमा रहेको छ। उक्त रकम बढीमा 5 वर्ष चलाउन पाइनेछ। मन्त्रालयले स्वीकृत गरेको कार्यविधिमा बाख्रा स्रोत केन्द्र स्थापनाको लागि 1 करोड, बङ्गुर स्रोत केन्द्र स्थापनाको लागि 1 करोड, सहकारी डेरी मार्ट स्थापनाको लागि 50 लाख, आधुनिक र पूर्ण स्वचालित गाई पालनको लागि 3 करोड, मिल्क ट्याङ्करको लागि 1 करोड 50 लाख, रेफ्रिजरेटर भ्यान खरिदका लागि 2 करोड, मल्चिङ, थोपा सिँचाइ, ग्रिन हाउस आदिमा प्रयोग भएका प्लास्टिकहरूलाई पुनः प्रयोगमा ल्याउने प्रविधि विकासको लागि 50 लाख, डेरी एक्सिलेन्स सेन्टर स्थापनाको लागि 2 करोड गरी अन्य कृषि तथा पशुपालन क्षेत्रको लागि झण्डै 1 अर्ब रुपियाँ बीयूपुँजीको रूपमा उपलब्ध गराइने भएको छ। उक्त कार्यक्रमको लागि पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय हेटौडाबाट मिति 2079 असोज 22 गते बीयूपुँजी कोष परिचालन कार्यक्रम अन्तर्गत प्रशोधन तथा बजारीकरण र डेरी एक्सिलेन्स सेन्टर स्थापनाको लागि प्रस्ताव आह्वान समेत भइसकेको छ। त्यसैगरी निर्देशनालयबाट सोही मितिमा मत्स्यपालक कृषक व्यवसायलाई विद्युत महसुलमा अनुदानको लागि पनि प्रस्ताव आह्वान गरिएको छ। यता काठमाडौँ, ललितपुर र भक्तपुरको लागि भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुरबाट पनि मिति 79 असोज 16 गते पशुपन्छी तथा मत्स्य विकासको लागि बीयूपुँजी कोष परिचालन कार्यक्रमको लागि प्रस्ताव आह्वान गरेको छ। उक्त कार्यक्रममा हालसम्म 75 जनाको मात्र आवेदन परेको छ। नयाँ कार्यक्रममा प्रस्ताव किन परेको छैन त? कार्यक्रमप्रति किन आकर्षण बढ्न सकेन? यसअघि दिँदै आएको अनुदानलाई रोकी एकैपटक मन्त्रालयले सञ्चालनमा ल्याएको नयाँ बीयूपुँजी कोष परिचालन कार्यक्रम प्रभावकारी होला त? अनुदान लिने बानी परेकाहरूलाई नयाँ बीयूपुँजी कार्यक्रम मन्त्रालयले लिएको अपेक्षा पूरा हुन्छ त? आखिर नयाँ बीयूपुँजी कार्यक्रम के हो त र यो कसरी सञ्चालन भइरहेको छ त? भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र ललितपुरका प्रमुख डाक्टर राम प्रकाश प्रधान। यो कार्यालयबाट आर्थिक वर्ष 79-80 को लागि पनि हामीलाई कार्यक्रमहरू प्राप्त भएका छन् र ती कार्यक्रमहरू अब नियमित रूपमा हुने कामहरू दैनिक रूपमा भइरहेकै छ र जुन चाहिँ अनुदानका कार्यक्रमहरू छन्, अनुदानका कार्यक्रमहरू चाहिँ अब एउटा बीयूपुँजीको कार्यविधि प्राप्त भएर त्यो हामीले सूचना आह्वान गऱ्यौँ। 1 महिना सूचना आह्वान गरिसकेपछि करिब 76 वटा हामीलाई आवेदनहरू प्राप्त भएको छ र त्यो आवेदनहरू प्राप्त भएपछि अब मूल्याङ्कनको लागि हामी यहाँ स्टाफ मिटिङहरू गरिरहेका छौँ। अब मूल्याङ्कन प्रक्रियामा जान्छ, मूल्याङ्कन प्रक्रियामा गएपछि अनुगमन हुन्छ, अनुगमन भएपछि अब छनौटमा कतिजना पर्ने, कतिजना नपर्ने, के आधारमा पर्ने, यी कुराहरू हामी निर्कुल गर्न बाँकी नै छ। बीयूपुँजी भनेको वास्तवमा यो प्रदेशबाट मलाई लाग्छ पहिलो पटक यो नयाँ कार्यक्रम आएको हो र यो कार्यक्रम चाहिँ अब हिजो अनुदानको रूपमा कार्यक्रमहरू आउँथ्यो भने यो चाहिँ एउटा चाहिँ सिड मनीको रूपमा, एउटा ऋणको रूपमा, यो ऋणको रूपमा हामीले दिने हो। तर कस्तो ऋण भन्दा जुन चाहिँ अब ब्याजहरू नलाग्ने, किसानले चाहिँ यो बीयूपुँजी प्राप्त गर्नको लागि उसले चाहिँ करिब 80% लगानी गर्नुपर्ने र प्रदेश सरकारले चाहिँ 20% लगानी गर्नुपर्ने। र यो कार्यक्रममा के फरक छ भन्दा जिल्ला स्थित कार्यालयहरूबाट चाहिँ 10 लाखसम्मको कार्यक्रम गर्ने, 10 लाखसम्मको कार्यक्रमहरू गर्ने भने 10 लाखभन्दा माथिको कार्यक्रमहरू पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय र हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट 50 लाखको 1 करोडको कार्यक्रमहरू चाहिँ त्यहाँबाट सञ्चालन हुन्छ। र यो कार्यक्रम करिब 10 लाख रुपियाँ यो कार्यालयबाट लानुको लागि उहाँले 50 लाखको इस्टिमेट हामीलाई पेश गर्नुपर्छ र 50 लाखको काम सम्पन्न गरेमा मात्रै उहाँ 10 लाख लानु योग्य हुनुहुन्छ। अन्यथा उहाँले अब 5 लाखको काम गर्नु भने 1 लाख रुपियाँ पाउनुहुन्छ, 10 लाखको काम गर्नु भने 2 लाख पाउनुहुन्छ, 15 लाखको काम गर्नुभयो भने 3 लाख पाउनुहुन्छ र समग्रमा बुझ्दा उसले गरेको लगानीको 20% चाहिँ ऋण दिने। तर त्यो 20% ऋण चाहिँ 5 वर्षभित्रमा फेरि फिर्ता गर्नुपर्ने र समग्रमा बुझ्दाखेरि चाहिँ उसलाई चाहिँ इन्ट्रेस्ट मात्रै ऋण हुने भयो। 10 लाख 5 वर्ष उसले बिना इन्ट्रेस्ट चाहिँ लगानी गर्न पाउने भयो, व्यवसायमा राखेर जुन आम्दानी गर्न पाउने भयो र 5 वर्षपछि चाहिँ फेरि फिर्ता हुने छ। र यो अलिकति अब सुरुको दिनहरू भएकोले गर्दा पनि होला र हाम्रा किसानहरू अब हिजोको दिनमा 100% नै अनुदान खाने बानी भइसके अथवा बिचमा प्रदेश सरकारले 50% अनुदानमा चाहिँ कार्यक्रमहरू धेरै सञ्चालन गर्यो, 50% केही बानी परिरहेको थियो र यो 20% भन्दा अब अलिक साना किसानको लागि अलिकति न्यून नै बजेट हो। यो
50 लाख गरेर 20 लाख भनेको धेरै कम मान्छेले चाहिँ लान रुचाउँछन्। अब यो साना किसानको लागि त्यति सम्भव छैन। यो ठुला व्यवसाय करोडौँ रुपियाँ लगानी गरेर चाहिँ भोलि चाहिँ राम्रोसँग व्यवसाय सञ्चालन गर्नेको लागि त फेरि धेरै नै राम्रो कार्यक्रम छ। मैले चाहिँ कुन एङ्गलबाट भन्न खोजेको कस्तो मतलब 2टा 4वटा 5वटा 10वटा गाई बस्तु पालेर निर्वाहमुखी जीवनयापन गरिरहेको किसानहरूलाई 50 लाख लगानी गर्नु भनेको उहाँको मलाई लाग्छ बसभन्दा बाहिर कुरा हो होइन। त्यो पनि होइन त्यसरी, किन भन्दा अब प्रदेश सरकारले अब हिजो म प्रदेश कार्यालयमै थिएँ, म प्रदेश कार्यालयबाटै म यहाँ आएको। प्रदेश कार्यालयले कार्यक्रम गर्दाखेरि चाहिँ हामीले चाहिँ किसानलाई पनि वर्गीकरण गरेका थियौँ। हामीले साना किसान, मझौला किसान, ठुला किसान भनेर करिब 5वटासम्म पशुपालन गर्ने साना किसान, 5वटादेखि 15-20वटा पाल्नेसम्म चाहिँ मझौला किसान भने 20वटाभन्दा बढी पाल्ने चाहिँ ठुला किसान हो। त्यसले त हामीले कार्यक्रम बनाउँदाखेरि चाहिँ अब कुन चाहिँ वर्गलाई फोकस गर्ने हो, साना किसानलाई फोकस गर्ने, मझौलालाई गर्ने, ठुलालाई गर्ने। कुनै कार्यक्रम चाहिँ अब सानाको लागि उपयुक्त हुन्छन्, जस्तै 2 लाख 4 लाख 5 लाखसम्म दिने त्यो करोडौँ लगानी गर्नलाई खासै उपलब्धि होला जस्तो मलाई लाग्दैन। अब करोड रुपियाँ लगानी गरेको छ, 5 लाख अनुदानको लागि पछि लाग्छ जस्तो मलाई लाग्दैन। अब जबकि 2-4 लाख 5 लाख रुपियाँ लगानी गरेको छ, ऊ करोड पछि लगाएर यो पनि उपलब्धि होला जस्तो लाग्दैन। त्यसले गर्दाखेरि कार्यक्रम पनि मिल्नु पर्यो, किसान अनुसारको कार्यक्रम हुनु पर्यो, व्यवसाय अनुसारको कार्यक्रम हुनु पर्यो, उनीहरूको क्षमताले मिल्नु पर्यो। आफ्नो क्षमताभित्र पढेर काम गर्न सजिलो हुने भयो, क्षमतादेखि बाहिर रहेर काम गर्न असजिलो भयो। त्यसले गर्दाखेरि अब यो नयाँ कार्यक्रम आएको छ, हामीलाई प्राप्त भएको छ, हामीले यो मूल्याङ्कनको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छौँ। अब किसानहरूले चाहिँ जुन चाहिँ अब हामीले अपेक्षा गर्थ्यौँ करिब 150-200वटा आवेदनहरू अपेक्षा गरेका थियौँ। कम्तीमा काठमाडौँ, भक्तपुर, ललितपुर भनेपछि निकै ठुलै जिल्ला अन्तर्गत पनि पर्छ र यहाँ अब सहरी क्षेत्र भए तापनि पशुपालन गर्ने निकै ठुलो सङ्ख्या छ यहाँ। त्यो मानेमा हामीले करिब 200-250वटा चाहिँ आवेदनको अपेक्षा गरेका थियौँ भने करिब 76वटा मात्रै आवेदन प्राप्त भएको छ। र यो कम आवेदन प्राप्त हुनुमा एउटा यो कारण पनि छ, किनभने उहाँहरूको चाहिँ अब जुन चाहिँ अनुदान पाउने चाहिँ कम भयो उहाँहरूको लागि। हिजो चाहिँ अब यो कार्यालयबाट चाहिँ करोडौँ रुपियाँको चाहिँ हरेक कार्यालयबाट चाहिँ अनुदानहरू वितरण भइरहेको अवस्था थियो र त्यो वितरण भएको कार्यक्रममा के कुरा हामीले अपेक्षा गऱ्यौँ भन्दा दिने मान्छे पनि खुसी थिएन, लिने पनि खुसी थिएन। अनुदान दिने पनि खुसी छैन, लिने पनि खुसी छैनन्, जसले गर्दाखेरि चाहिँ यो कार्यक्रमपट्टि चाहिँ हामी वितरण गर्ने निरुत्साहित भयौँ। हामी यो गरेर खासै उपलब्धि करिब अब 15-20 वर्ष चाहिँ हामीले चाहिँ यो अनुदान यसरी चाहिँ वितरण गऱ्यौँ र खासै उपलब्धिहरू मैले अघि नै हजुरलाई अनुरोध गरेँ। अब यो पाउने पनि खुसी नभए, दिने पनि खुसी नभए खासै निरन्तर गर्न त्यति उपयुक्त यो जस्तो भएन। र यही चाहिँ हाम्रो प्रदेश सरकारको बुझाइ भएर हाम्रो माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू मार्फत चाहिँ एउटा नयाँ हिसाबको कार्यक्रमहरू हामीले अगाडि बढाउँ, जसले गर्दा यो किसानमुखी पनि होस्, अनुदानको आरोप प्रत्यारोप गर्ने अवस्था पनि नहोस्। अब अनुदान भनेपछि अघि हजुरले भने जस्तो अब झोलामा नै कोही चाहिँ अब गोठै बिना चाहिँ अर्काको गोठ देखाएर खाने विभिन्न अब गतिविधि सुन्दै आएको हामीले। तर यथार्थमा एकाध होला, त्यो पनि सबै हो म भन्दिनँ, किनभने सबै त्यसरी चाहिँ गलत रूपमा प्रयोग गऱ्यो भनेर म भन्न सक्दिनँ। यो कुराहरू एकाध होला, एकाधले गर्दा सबै त्यो भित्र बास्केटभित्र परे। त्यो कुरालाई निरुत्साहित गर्न पनि प्रदेश सरकारले चाहिँ यो नयाँ कार्यक्रम जुनबाट चाहिँ किसानले चाहिँ लाभ लियोस्, किसानलाई चाहिँ सजिलो होस्, कम्तीमा उसले चाहिँ चाहिने किसानले मात्रै यो ऋण लिन्छ, नचाहिने अनावश्यक झोलामा बोकेर भोलि काम नगरी अर्को बाटो लाग्ने लिँदैन भन्ने पनि यसको बुझाइ हो। अपेक्षा चाहिँ हामीले के गरेको थियौँ भन्दा अब साना किसान चाहिँ धेरै रहेछन् भन्ने बुझ्नु पऱ्यो हामीले। साना किसान जो चाहिँ 8-10वटा 5-7वटा 4-5वटा गाई बस्तु पाल्ने किसान धेरै छन्, ठुला किसान कम छन्, किनभने यो 50 लाख लगानी गर्ने भन्ने बित्तिकै ठुला किसान मात्रै आउने हो। हाम्रो चाहिँ उद्देश्य फेरि अब उत्पादकता बढाउने भन्ने छ। साना किसानलाई मात्रै फोकस गरी 1-2टा पालेर कहिले चाहिँ दुध उत्पादन वृद्धि गर्ने, 100, 150, 200 पाल्ने किसान धेरै भयो भने न दुध बढी उत्पादन हुन्छ भन्ने त्यो अर्को प्रतिले त हामीले बुझ्द अब कुन एङ्गलबाट बुझ्ने, कसरी लाने, यसलाई मिलाउनु अलिक गाह्रै अवस्था छ। सानालाई कसरी मिलाउने, ठुलालाई कसरी मिलाउने, सानालाई मात्रै सहयोग गरेर कहिले उत्पादकता बढाउने, यो कुराहरू। त्यसले गर्दाखेरि समग्रमा के बुझ्नु पऱ्यो भने आगामी वर्षमा हामीले चाहिँ अब प्रदेश सरकारबाट कार्यक्रम ल्याउँदा चाहिँ सबैजनालाई, एउटा साना किसानलाई पनि, मझौलालाई पनि, ठुलालाई पनि, बरु कम भए तापनि सबैजनालाई हुने खालको कार्यक्रमहरू ल्याउनु पऱ्यो। ठुलालाई दिँदा सानो दुखित हुने, सानोलाई दिँदा मझौला दुखित हुने, मझौलालाई दिँदा ठुला दुखित हुने, यो खालको कार्यक्रमले चाहिँ खासै एउटा पोजिटिभ रिजल्ट ल्याउँछ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि आउने दिनहरूमा हामीले चाहिँ सबैजनालाई अब किनभने यो अब यो ठुलालाई फोकस भयो भने हामीसँग अन्य कार्यक्रमहरू पनि छन्, जस्तै अब हामीसँग गाई प्रवर्धन कार्यक्रमहरू छन्, त्यसै गरी हाम्रो असल पशुपालन अभ्यास कार्यक्रमहरू छन्, डेरी प्रवर्धन कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू छन्। त्यो विशेष गरी सानैले पाउने छ, धेरै हाइफाई हुनु पर्दैन त्यसको लागि, किनभने त्यसमा 2 लाख 3 लाख 4 लाख 5 लाख पाउने हो। त्यसले त साना किसान फोकस हो। अब अहिले यो बिउ पुँजी मात्रै एउटा कार्यविधि आएर हजुरलाई जस्तो लागेको, भोलि हाम्रो सबै कार्यक्रमको कार्यविधिहरू आएपछि त्यसमा साना, मझौला, ठुला सबैले एप्लाई गर्ने
अवसर प्राप्त हुन्छ। आउन बाँकी अहिले मेन गरी कार्यविधि नभएर मलाई लाग्छ अब भर्खर निर्वाचनहरू पनि भयो, मन्त्रीज्यूहरू आइपुग्नु भएको छैन होला अथवा जानेले नगर्ने होला र मलाई लाग्छ अब यो मन्त्रीमण्डल बनिँदै यो हाम्रो कार्यविधिहरू आउँछ। कार्यविधि आएपछि हामी सूचनाहरू आह्वान गर्छौँ र यो कार्यक्रम फेरि अगाडि बढ्छ। दर्शकवृन्द, तपाईलाई बागमती प्रदेश कृषि डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भएमा हामीलाई 985113 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। बागमती प्रदेश कृषि डायरी कार्यक्रम हेर्नका लागि तपाई हाम्रो किसान टेलिभिजन युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाई हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।